नमस्ते तपाईँलाई स्वागत छ वरिपरिको यो नयाँ श्रृङ्खलामा म डक्टर जगदम्बा पण्डित आज हामी कुरा गर्नेछौँ जातीय भेदभाव अथवा भिन्नता यसको लागि आज मैले निमन्त्रणा गरेको छु डक्टर दान विश्वकर्मालाई हजुरलाई स्वागत छ डाक्टर विश्वकर्मा नमस्कार थ्याङ्क यू धन्यवाद आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न त हाम्रो दर्शकहरूलाई हजुर म चाहिँ म मेरो नाम दान विश्वकर्मा म चाहिँ नेपालमा चाहिँ तनङबाट आएको हो अब अहिले यहाँ चाहिँ फेयरफ्याक्स भर्जिनियाको उडब्रिजमा बस्छु र मैले यो उसमा चाहिँ फेरफ्याक्समा चाहिँ आफ्नो प्राइभेट प्र्याक्टिस चलाएको छु म मेडिकल डक्टर हो यसमा चाहिँ मेरो अफिस छ मेडिकल अफिस छ क्लिनिक छ भनौँ न क्लिनिक छ हजुर यहाँसम्म आउन त धेरै खुड्किलाहरू चढ्नु पर्यो होला हो धेरै नै धेरै नै धेरै नै खुड्किला चढियो यथार्थमा भन्यो भने मलाई चाहिँ यस्तो पनि हुँदो रहेछ त भन्ने पनि गर्न सकिँदो रहेछ त भन्ने पनि मलाई अहिले चाहिँ आएर चाहिँ लागिरहेको छ आफूलाई विश्वास छैन विश्वास भनौँ न कम कम भइरहेको छ भनौँ न कहिले कहीँ शङ्का गरिन्छ यो मनै हो त भन्ने त्यस्तो शङ्कै गर्ने उ त होइन तर जियोस् आफूलाई चाहिँ अशुभ लाग्छ सपना देखियो र मेहनत गर्यो भने हजुर हजुर कस्ता कस्ता खुड्किलाहरू चढ्नु भयो त अब यो खुड्किलाहरूको कुरा गर्दाखेरि म हजुरलाई चाहिँ मेरो बाल्यकालदेखि मेरो कसरी जा, कहाँ जन्मिएँ कसरी मैले स्कुलिङ गरेँ त्यो चाहिँ भन्न चाहन्छु हजुर अब यहाँलाई यथार्थ भन्दाखेरिमा म तनहुँको दबुङ भन्ने गाउँ जो अति नै विकट विकट ठाउँ हो दबुङ भन्ने ठाउँ त्यो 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 बेलामा पनि त्यो बेलामा खास भने नि स्कुल भनेको चाहिँ मेरो गाउँबाट चाहिँ लगभग पनि आ एक घन्टा जति लाग्थ्यो प्राइमेरी स्कुल जानलाई चाहिँ मिडल स्कुल अझै टाढा त्यस्तो ठाउँमा चाहिँ हुर्केको मान्छे हो म सामाजिक परिवेश भन्ने त झन् अझै मेरो गाउँमा चाहिँ म नै होला म त्यो ठोक्वा गरेर त म भन्न सक्दिनँ तर एकजना दाई मलाई याद छ उहाँले स्कुल जानुहुन्थ्यो उहाँ चाहिँ एसएलसी पनि पास गर्नुभएको थियो तर अनफर्चुनेटली उहाँ उसमा एक्सिडेन्टमा परेर मर्नु भयो त्यसपछि म मात्रै हो त्यो गाउँबाट चाहिँ एसएलसी पास गर्ने अरू गाउँ गाउँका केटाकेटीहरू स्कुल जानेको साथ हो उनीहरू चाहिँ घरमा चाहिँ खेलेर बस्ने गाई भैँसी चढाउन जाने चा त्यस्तो गरेर गर्थेँ है म चाहिँ स्कुल जान पनि नौ वर्षको उमेरदेखि सुरु गरेँ मैले चाहिँ कसरी भयो भने बुवा मेरो चाहिँ अनपढ हुनुहुन्थ्यो आफू चाहिँ फर्मल स्कुल जानु पाउनु भएन सामाजिक परिवेशले गर्दाखेरिमा चाहिँ त्यो बेलामा चाहिँ जातीयता कारणले गर्दाखेरि पढ्न जान पाइँदैन भन्नुहुन्थ्यो अनि तर उहाँले चाहिँ आफैले चाहिँ चोरेर हुन्छ कि अथवा त चोरी विद्या भनिन्छ नि त्यसलाई चाहिँ उहाँले चाहिँ अरूले भनेको सुनेर चाहिँ उहाँले चाहिँ आफूलाई एजुकेट गर्नु भयो भनौँ न, न? त्यो पीडाले गर्दाखेरिमा चाहिँ उहाँले उहाँको छोराछोरीहरूलाई चाहिँ सबैलाई स्कुल पठाउने चाहिँ गर्नुभयो त्यसमा चाहिँ म चाहिँ अब नौ वर्षको उमेरमा चाहिँ जान पाएँ स्कुलमा चाहिँ अनि त्यो स्कुल चाहिँ त्यही प्राइमेरी स्कुल जो लगभग एक घन्टाको दुरीमा थियो त्यहाँ चाहिँ गएँ त्यहाँ तिन वर्ष तिन क्लाससम्म पढेँ है त्यसपछि मिडल स्कुल जानको लागि चाहिँ अझै टाढा जानु पर्थ्यो त्यहाँ चाहिँ लग सात ब सात क्लाससम्म पढेँ मैले चाहिँ अनि हाई स्कुल चाहिँ मैले निर्मल हाई स्कुलमा चाहिँ दमोली सदरमुकाममा घर चाहिँ त्यसमा घरबाट टाढा एक्लै बस्नु पर्यो होइन सदरमुकाम चाहिँ मेरो बुवा चाहिँ त्यो बेलासम्म चाहिँ भएको थियो गाउँबाट चाहिँ गाउँबाट चाहिँ झरिसक्नु भएको थियो त्यो बेला चाहिँ त्यो भएको परिवार बुवा मात्रै आउनुभएको थियो अरू फ्यामिली चाहिँ गाउँमै थियो हजुरले जातीय विभेद भएर बुवा स्कुल जान पाउनु भएन भन्नुभयो नि हजुर अब त्यो बेलाको समय आजभन्दा कति वर्षको कुरा हो है त्यो चाहिँ अलि टाढै कुरा हो त्यो बेलामा चाहिँ अरू जातको मान्छेहरू त तल्लो जातको मान्छे भनिन् सोकल तल्लो जातको मान्छेहरूले चाहिँ स्कुल जान नपाउने फर्मल स्जुकेसन लिन नपाउने भन्ने थियो है त्यो हिसाबले चाहिँ उहाँ तर एकदमै इन्थुजियास्टिक मान्छे पढ्न मन पराउने तर नपाएको कारणले गर्दाखेरिमा का चाहिँ जस्तै गुरुहरूले क्लासभित्र चाहिँ पढाइराखेको बाहिरबाट चाहिँ सुनेर चाहिँ सिक्ने चाहिँ गर्नुभएको अरे पात्र हेर्नदेखि लिएर लेखपट चाहिँ उहाँले सिक्नुभयो उहाँको लिमिटेसन त्यही मात्र थियो तर उहाँ चाहिँ एकदमै इन्थुजियास्टिक मान्छे कि अब अड्डा अदालतमा भयो अनि आएर यो पूजाआजा पाठ पूजाहरू चाहिँ गर्ने त्यस्तो काममा पनि एकदम गर्नुहुन्थ्यो आफैले सिक्नु भएको थियो त्यसरी गर्नुभएको थियो ज्ञान त स्कुलबाट मात्र होइन बाहिरबाट पनि त सिकिन्छ हजुर अब त्यही नै भन्नु पऱ्यो उहाँले चाहिँ एक्जाम्पल बनेर देखाइदिनु भयो धेरै गौरव गर्नुहुन्छ बुवाको मलाई एकदमै गौरव लाग्छ बुवाको चाहिँ त्यो जुन मेहनत उहाँको चाहिँ जुन क्षमता थियो त्यो चाहिँ त्यो देखेर मलाई एकदम गौरव लाग्छ त्यसपछि उहाँ अहिले त लास्ट इयर बित्नुभयो गएको जुन च चार तारिक चाहिँ उहाँको चाहिँ वार्षिकी थियो एक वर्ष पुगेको चाहिँ बित्नुभयो उहाँ चाहिँ हजुरले यो सबै अनुभव बुवाको अनुभव पनि सु आउनुभएको थियो बुवाले केही कुरा गर्नुहुन्छ केही कुरा गर्नु हुँदैन भनेर सानदेखि केही सिकाउनु भयो कि अथवा आफूले समाजबाटै सिक्दै आइयो कि कति कुराहरू कि कसरी केही भिन्नताहरू एका म अरूभन्दा फरक छु अथवा अरूहरू मभन्दा फरक छन् भन्ने कुरा कतै सिकाइयो कि अथवा सिकियो कि के थियो कस्तो थियो त मेरो बुवाले अब डाइरेक्टली भन्दाखेरिमा चाहिँ उहाँले कहिले पनि मलाई भन्नु भएन है कुनै पनि छोराछोरीलाई भन्नु भन्नु भएन तर उहाँले चाहिँ उहाँले गरेका कुराहरू जस्तै उहाँले सेयर गर्नुभएको कुराहरू जस्तै हजुरबादेखि लिएर हजुरबालाई चाहिँ अड्डा अदालतमा चाहिँ गाह्रो पर्दाखेरिमा उहाँले देखाउनु भएको साहस भयो अनि आएर हाम्रो छिमेकमा अहिलेको जुन ठाउँ थियो उहाँ बस्नुभएको ठाउँ वरिपरिको मान्छेहरूलाई चाहिँ समाज सेवामा चाहिँ उहाँले गर्नुभएको सहयोग भनौँ अनि आएर हाम्रो परिवारप्रति चाहिँ कसरी निभाउनु पर्छ छोरा छोरीहरूलाई कसरी पढाउनुपर्छ कसरी यो जीवनको कुराहरू कसरी गर्नुपर्छ भनेर चाहिँ जुन कुरा उहाँले चाहिँ नभने पनि उहाँले व्यवहारमा देखाउनु भएको थियो त्यही अनुसार चाहिँ हामीले चाहिँ सिक्दै गयौँ मैले भनौँ म मैले चाहिँ सिकेको सिक्दै गएँ अब एसएलसी पछि कता गयो त्यो जिन्दगी एसएलसी मैले दमोलीबाटै पास गरेँ है एसएलसी पास गर्दाखेरिमा चाहिँ अब फर्स्ट डिभिजन आयो अब, अब मेरो आकाङ्क्षा चाहिँ साइन्स पढ्ने थियो बुवाको आकाङ्क्षा चाहिँ डाक्टरै बनोस् भन्ने थियो त मेरो चाहिँ अर्कै थियो फिजिक्सतिर जाने थियो इन्जिनियरिङ जाने थियो है त्यही हिसाबले एसएलसी पास गरेपछि म पृथ्वीनारायण क्याम्पसमा चाहिँ जोइन भएँ पोखरामा पोखरा चाहिँ फिजिकल ग्रुपमा चाहिँ तर बुवालाई मन परेन यो फिजिकल पढेर के हुन्छ त भनेर चाहिँ सोध्नु भयो होइन यो त अब इन्जिनियरिङको बाटो हो भयो भने चाहिँ मैले भन्दाखेरिमा चाहिँ भएन भने आजै छोड्नु भनेर चाहिँ उहाँले मलाई बायोलोजीतिर उ गर्न सिफ्ट हुन चाहिँ भन्नुभयो इजिली पाएँ भने मैले सिफ्ट गर्न पाएँ सिफ्ट गरेँ र बायोलोजी पढ्न थालेँ तर मलाई पोखराको पोलिटिकल इन्भाइरोमेन्ट त्यति राम्रो लागेन अलिकति पढाइमा डिस्टर्बेन्स हुने जस्तो देखेर म चाहिँ काठमाडौँ मुभ भएँ अमृत क्याम्पसमा म भएर बायोलोजीमा चाहिँ मर्निङ सिफ्टमा चाहिँ पढ्न थालेँ मैले चाहिँ अनि त्यहाँ चाहिँ बायोलोजीमा चाहिँ इन्टर इन्टरमिडिएट गरेर अनि फेरि महाराजन क्याम्पस जहाँ चाहिँ एमबिबिएस पढ्नको लागि चाहिँ म त त्यहाँ इन्ट्रान्स दिनुपर्थ्यो इन्ट्रान्समा पटकमा भएन दोस्रो पटकमा चाहिँ पास यतिखेर स्कुलहरूमा पनि हजुरको नाउँ पढेर अथवा कतै कतै पनि आफूलाई अरूले ट्रिट गरेको फिल हुन्थ्यो कि अब त्यो कुरा चाहिँ मिडल स्कुल हाई स्कुलमा मलाई चाहिँ कहिले पनि फिल भएन त्यस्तो चाहिँ किनभने फर्स्ट बोय भएको कारणले गर्दाखेरिमा चाहिँ र मेरो आफ्नै बिहेभियर पनि अलिकति सबैसँग मिलनसार सबैलाई माया गर्ने सबैसँग मिलेर गर्ने त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ त्यस्तो फिल चाहिँ कहीँबाट चाहिँ मैले फिल भएन तर यो प्राइमेरी स्कुल र मिडल स्कुलमा चाहिँ मिडल स्कुलभन्दा पनि प्राइमेरी स्कुलमा चाहिँ मलाई अलिकति अहिले आएर चाहिँ लु लुकिङ ब्याकवर्ड्स त्यो uh -huh. चाहिँ भएको रहेछ भन्ने चा मलाई चाहिँ लाग्छ के चा। भने अब पहिलो वर्षमा चाहिँ यो सरस्वती पूजा uh -huh. गर्ने भन्ने सरस्वती पूजा सरस्वती पूजामा चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ एकै ठाउँमा एउटै एक रोमा राखेर खाना दिने चलन हुन्छ uh है अनि यो म चाहिँ त्यो गाउँबाट चाहिँ हाम्रो गाउँबाट चाहिँ एउटै मात्रै मान्छे थिएँ स्टुडेन्ट थिएँ त्यो स्कुलमा जाने मलाई चाहिँ छुट्टै राखेर रा, अरू विद्यार्थीहरूलाई चाहिँ एउटै रोमा राखेर रा, चाहिँ खाना खुवाएको चाहिँ मैले म त्यस्तो थियो चाहिँ याद छ याद छ मलाई अझै पनि आउँछ त्यो त्यतिखेरको मन भएर त्यो हेर्दाखेरिमा चा, चाहिँ होइन मलाई चाहिँ के लागेको थियो भने म किन छुट्टै बसेको छु अरू चाहिँ साथमा छन् म चाहिँ किन छुट्टै बसेको छु भन्ने मलाई त त्यो बेलामा लागेको थियो र मैले घरमा गएर बुवालाई सोधेँ त्यतिखेरसम्म त थाहा थिएन म छुट्टै छु भने मलाई थाहा थिएन त्यस्तो के भयो स्कुलबाट समाजबाट छुट्याइयो छुट्याइयो त्यो बेलाको सरस्वती पूजाको लागि चाहिँ पूजाको लागि छुट्याइयो अनि घरमा गएर बुवासँग सोद्धाखेरिमा बुवाले भन्नुभयो यो चाहिँ हामी जातीयताको कारणले गर्दाखेरिमा चाहिँ तिमीलाई चाहिँ छुट्टै छुट्ट्याइराखेका हुन् अरू जातिका अलि माथिल्लो जातिका बच्चाहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ खाना खुवाएको हुन् भनेर भन्नुभयो अनि मलाई चाहिँ नमजाला र अर्को वर्षदेखि मैले चाहिँ म त्यो सरस्वती पूजामा भाग लिनै छोडिदिएँ र म आफैले घरमा चाहिँ सरस्वतीको पूजा आफैले गरेँ भन्छु गर्न थालेँ र अहिलेसम्म म सरस्वती पूजाको दिनमा चाहिँ आफैले गर्छु म चाहिँ त्यो यो एउटा घटना हो त्यसले चाहिँ मलाई अलिकति छोएको छोएको थियो पनि अब अहिले पनि मलाई अप्ठ्यारो लाग्छ त्यो चाहिँ अर्को चाहिँ त्यही स्कुलमा प्राइमेरी स्कुलमा चाहिँ यो पानी खाने माटोको भाँडा हुँदैन घैँटो होइन घैँटोमा चाहिँ पानी राख्ने चलन थियो त्यहाँ चाहिँ दुईवटा घैँटा थिए एउटा मलाई र अरू चाहिँ अरू जातको स्टुडेन्टहरूलाई चाहिँ थियो है अनि एक दिन के भयो भने त्यो घ मैले पानी पिउने घैँटोको उसमा चाहिँ पानी नै सकिया रहेछ बाइचान्स मैले अर्को उसबाट चाहिँ निकालेर खाए पि पिदिएँ पानी अनि कुन चाहिँले चाहिँ मलाई चाहिँ कुरा लगाइदियो चाहिँ र चाहिँ हेडमास्टर जो चाहिँ मेरो खास भन्यो भने एकदम गडफादर हुनुहुन्छ उहाँ चाहिँ एक किसिमबाट हेडमास्टर सोमनाथ काले अझै पनि म उहाँको नाम म कहिले पनि बिर्सिन्न उहाँले मलाई चाहिँ यति ठुलो बनाउनु भएको छ खास भन्यो भने चाहिँ एउटा छडीले चाहिँ गर्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ बोलाउनु भयो आफ्नो अफिसमा र तिमी किन छोएको थियो ऊ चाहिँ त्यो त्यो छुनु हुँदैन थियो भनेर चाहिँ मलाई चाहिँ अध्यक्ष नगर्नु भयो भनेर चाहिँ भन्नुभयो र मैले चाहिँ मलाई त्यसले पनि एकदम मलाई घोच्यो अब म किन अब यसरी चाहिँ अरूले त्यही उसबाट खानु पानी पिउनु हुन्छ भने मैले किन हुन्न होइन भने म चाहिँ यो म फुटाइदिन्छु भनेर चाहिँ मैले फुटाइदिएँ पनि अनि फेरि अर्को झमेला फेरि त्यसमा फेरि बोलाउनु भयो मलाई चाहिँ अनि बोलाएर चाहिँ उहाँले चाहिँ अबदेखि यस्तो नगर्नु भयो है भनेर चाहिँ भन्नुभयो अबदेखि यस्तो गऱ्यो भने म बुवालाई चाहिँ म खबर गर्छु फेरि मेरो बुवा र उहाँ चाहिँ एकदम साथीभाइ फेरि खबर गर्छु भनेर भन्नुभयो म अलिकति हस्केँ तर उहाँको मनमा के लागेछ भने यो केटो चाहिँ अलिकति अर्कै खालको रहेछ भनेर चाहिँ उहाँले के भएको नि भोलिपल्टदेखि एउटै मात्र घैँटो राख्न थाल्नु भयो अनि सबैजनाले त्यहाँ एउटै घैँटोबाट चाहिँ पानी पिउन थाल्यो हामीले चाहिँ यस्तो त्यो दुईवटा घटनाले मलाई चाहिँ साह्रै एकदम मनमा चाहिँ पीडा दियो धेरै लामो समयसम्म पनि अहिले त अब लामो समय भयो अब तर तै पनि आउँछ यी त भए प्राथमिक कक्षाको बेलाको त्यसपछिका वर्षहरूमा त्यस्ता के अनुभवहरू अब त्यस्तो अनुभवहरू चाहिँ मेरो उसमा चाहिँ त्यस्तो मलाई चाहिँ याद त छैन तर त जुन अहिले जुन नेपालको परिप्रेक्ष्यमा चाहिँ चाहिँ घटनाहरू भइरहेका छन् त्यो चाहिँ त्यसले चाहिँ पनि अलिकति पिन्च गर्छ त्यो चाहिँ बल्झाउँछ बल्झाउँछ तर त्यस्तो डिस्क्रिमिनेसन त्यस्तो जातीय त ऊ चाहिँ त्यस त्यसपछिको घटनाहरूमा चाहिँ मैले चाहिँ मैले अनुभव त गरेको छैन त्यस्तो ठुलो सम्झिनै खे पर्ने खालको चाहिँ मलाई चाहिँ अनुभव छैन त्यसो चाहिँ हजुर भन्नुभयो नेपालका अहिलेका घटनाहरूले के याद दिलाउँछ अहिले भइरहेका कुराहरूले अब अहिले अब जुन सामाजिक परिवेशमा भइरहेको छ नि नेपालमा इभनै यहाँ अमेरिकामा पनि हेर्नुहोस् त अब नेपालमा चाहिँ अब आलसालै चाहिँ यहाँलाई याद छ होला त्यो चाहिँ थाहा छ होला नेपालको पश्चिम नेपालमा चाहिँ घटनाहरू भए एकजना भाइ यो कोइन्सिडेन्टली you know, यो भाइ पनि मेरै फ्यामिली उसमा चाहिँ फ्यामिली त नभनौँ त समाजको उसमा चाहिँ परे रहेछन् विश्वकर्म नै रहेछन् नमराज विश्वकर्म भने त्यो भाइलाई चाहिँ एउटा अर्को जातिको ऊभन्दा ठुलो जातिको केटीसँग चाहिँ म्यारेज गर्ने सिलसिलामा चाहिँ गाउँलेहरूले उसलाई कुटेर मारेको चाहिँ घटनाले पनि अलिकति दुःख छ त्यो चाहिँ दुःख लागेको छ मलाई चाहिँ त्यस्तो नहुनु पर्ने थियो भएछ त्यो चाहिँ अब अहिले आएर अमेरिकामा पनि हेर्नुहोस् त यो चाहिँ आ, खाला जाति र सेतो जातिको छालाको रङले मात्र रङले गर्दाखेरिमा चाहिँ यो जतिसुकै विकास भयो पनि भए पनि हेर्नुहोस् त उसलाई चाहिँ ननाएको एउटा मान्छेले ज्यान गुमायो त्यो चाहिँ त्यसले चाहिँ कति समस्याहरू उब्जाइराखेको छ अहिले चाहिँ त्यो चाहिँ त्यो त बाहिर आएका कुराहरू मात्र पनि भित्रभित्र त कति जातीय भेदभाव त छ नि हुनु हुनुहोस् हुन्छ होला त्यस्तो कुराहरू चाहिँ कति होला त्यो चाहिँ हजुर अब कसले थाहा पाए त था नि त्यो दुईवटा घैटा भएको भए स्कुलमा होइन र हजुर हजुर ती त साना साना त्यो त हजुरलाई पर्यो हजुरलाई मात्र थाहा भयो हजुर हजुर त्यस्ता घटनाहरू त अरू धेरैजनालाई परेको छ छ अझै पनि होला त्यो छोराछोरी अथवा यो जातु जातु इस त्यो त अझै पनि मान्छेको परम्परादेखि हाम्रो यसरी गढेर आएको छ कि निकाल्नु फाल्न त निकै गाह्रो छ गाह्रो छ तर यसो हेर्दाखेरिमा चाहिँ अहिले चाहिँ अलिक केही केही परिवर्तन भयो जस्तै लाग्छ मलाई चाहिँ है त बाहिरी रूपमा चाहिँ हेर्दाखेरिमा चाहिँ अब भित्र ग्रास रुट लेभलमा चाहिँ त अझै पनि छ होला त्यो चाहिँ तर बिस्तारै बिस्तारै चाहिँ परिवर्तन भइरहेको छ त्यो एजुकेसनको माध्यमबाट चाहिँ त्यो जुन अलिअलि हुन्छ भन्छ त्यो चाहिँ हजुर एउटा कुरा के भन्नुभयो भने स्कुल गएपछि आफू अरूभन्दा भिन्न रहन्छु भन्ने कुरा सिक्नुभयो र प्रिन्सिपललाई पनि चेन्ज हुनलाई बाध्य गराउनु भयो नि हजुर हजुर त्यो सँगसँगै अहिले हजुरले आफ्नो प पर परिवारलाई बुवालाई आमालाई हजुरबा हजुरआमा सबैजनालाई वरिपरिको मानिसहरूलाई पनि त फरक गर्न हुनलाई परिवर्तन हुनलाई र आफ्नो बोली बोल्नलाई हाम्रो बोली पनि त छ भन्ने कुरा सिकाउनु भयो होला त हजुर मलाई मन लाग्छ मैले सिकाएँ जस्तो लाग्छ मलाई यसमा एउटा कुरा जोड्नु मन लागेको चाहिँ हजुर जुन मेरो प्रिन्सिपल मैले भनेँ नि उहाँलाई चाहिँ म एक किसिमबाट चाहिँ म पूजा गर्छु अहिले चाहिँ भनिन्छ नि आचार्य देव भव भन्ने जानु छ नि त्यो चाहिँ म एकदमै मान्छु कि उहाँलाई चाहिँ किनभने म मैले अघि नै भने नौ वर्षको उमेरमा चाहिँ म स्कुल चाहँदा जान थालेँ त्यो बेलासम्म पनि अझै स्कुल गए पनि मलाई चाहिँ पढ्नमा चाहिँ त्यति इच्छा थिएन अनि बुवाको जबरजस्तीले गर्दा स्कुल गएँ अनि गए पनि एउटा कुनामा बस्ने होमवर्क कुना नगर्ने अनि लुकेर बस्ने त्यस्तो गर्थेँ किनभने अरू बच्चाहरू त आफ्नो नि साना थिए त्यो पनि हो अनि प्लस उनीहरूको बाबुआमा अलि एजुकेटेड थिए होला नि पढाउँथे होला नि त्यो चाहिँ अनि मेरो उसमा चाहिँ मेरो बुवा बाहिर बाहिर काम गरेर हिँड्ने आमा दिदीबहिनीहरू हजुरआमाहरू चाहिँ पढे लेखेका थिएनन् अनि म आफै थिएँ त्यहाँ चाहिँ अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ उहाँले चाहिँ जहिले पनि आँखाको तारो बनाउनु हुन्थ्यो है मलाई थाहा छ को या होमवर्क नगरे मान्छे भनेर चाहिँ आएर चाहिँ मलाई गाली गर्नुहुन्थ्यो र एक दिन चाहिँ बाँसको सिट्टाले नराम्रो चाहिँ हान्नु भयो हातमा त्यो हानेपछि मलाई लाग्यो मेरो ब्रेनमा भएको चाहिँ इलेक्ट्रिसिटी स्पार्क भयो र त्यो दिनदेखि चाहिँ मैले पढ्न सुरु गरेँ पढ्ना पढिकन हुँदैछ भनेर चाहिँ पढ्न सुरु गरेँ त्यसपछि त्यो बेलाको चलन के थियो भने छ छ महिनामा चाहिँ क्लास अपग्रेड गर्ने थियो है अनि म चाहिँ छ महिनामा चाहिँ दुई क्लासमा एक क्लासमा गए दुई क्लासमा गएँ त्यसपछि छ छ महिनामा चाहिँ क्लास भएर मलाई तिन वर्ष पनि लागेन तिन वर्ष तिन क्लाससम्म पुग्नलाई चाहिँ त्यहाँ चाहिँ त्यसरी अल्लाहे भएर हिँडेको मान्छेलाई चाहिँ त्यो घटनाले चाहिँ स्पेसली म चाहिँ त्यसलाई टर्निङ पोइन्ट नै भन्छु कि मेरो चाहिँ लाइफको चाहिँ र म कहिले पनि बिर्सिनु सक्दिनँ मेरो गुरु चाहिँ उहाँ जब सोमनाथ काफले हुनुहुन्छ उहाँ चाहिँ मेरो बुवा बितेको उसमा चाहिँ म तेह्र दिनको उसमा चाहिँ काजक्रियामा बस्दा पनि भेट्न आउनुभयो ढोक गरेर मिल्ने मिल्थ्यो भने म उहाँलाई ढोक गर्थेँ त्यो बेला चाहिँ मलाई त्यति फिल भएको त्यो चाहिँ त्यस्तो भएको छ त्यो घटना चाहिँ मलाई म सधैँ सम्झिन्छु तर त्यो भन्नेमा पिट्नलाई हजुर अब त्यो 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 बेलाको कसरी के भएको त्यसलाई चाहिँ नेगेटिभ इम्प्याक्ट ल्याउनुको साटो चाहिँ पोजिटिभ इम्प्याक्ट ला ल्यायो मलाई चाहिँ म एकदम खुसी छु त्यसले चाहिँ अनि यता आएपछि पनि अथवा मेडिकल स्कुल जाँदाखेरि जाहिरको क्रममा अथवा साथीभाइकोमा विभिन्न खालका साथीहरू पनि त भन्ने थियो नि हजुर अब मेडिकल स्कुल पढ्दा आइसी पढ्दाखेरिमा त्यस्तो घटनाहरू त अब त्यहाँ त अब कलेजको उसमा चाहिँ त सबै भनौँ न हुन त सबै राम्रै हुन्छन् सबैले राम्रै सोच्छन् भन्ने छैन एजुकेटेड मान्छेहरू पनि यो जातीयताको कुरामा त कहीँ कहीँ न काहीँ डिस्क्रिमिनेसन का, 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 का गर्न भएको चे चाहिँ पाइन्छ त्यो चाहिँ तर मैले चाहिँ त्यस्तो फिल मलाई चाहिँ भएन अनि गभर्मेन्टको जबमा पनि म चाहिँ मेडिकल अफिसर भएर पनि गएँ है त्यहाँ पनि त्यस्तो फिल चाहिँ भएन मलाई चाहिँ अरू त्यस्तो घटना चाहिँ मलाई चाहिँ याद छैन त्यति अनि अमेरिका आएपछि केही फरक विदेशी भएकोमा ओ oh, वेल well, uh, अमेरिकाको त स्टोरी अर्कै छ फेरि है अब अमेरिका चाहिँ अब म खास भन्यो नै टु थाउजन्ड वानको अक्टोबर सिक्समा चाहिँ अमेरिकामा पहिलो पाइलो ठेकेँ मैले चाहिँ त्यो भनेको तपाईँको सेप्टेम्बर इलेभेनको घटना भएको झन् जुन टावर ट्विन टावर घट ढल्यो नि त्यसको एक महिना पछाडिको कुरा एक महिना पनि पुगेको थिएन त्यसपछि त हरेक बाटोमा हेर्दाखेरिमा पनि ओ यु टेरिस्ट भनेर चाहिँ पोइन्ट गर्ने त्यस्तोदेखि लिएर अब बाटोमा ट्रेनमा चढ्दाखेरिमा पनि ओ युआर युआर हियर टु टेक आवर जब भन्ने कुराहरू पनि सुन्यो त्यसले पनि अलिकति म किन किन आएछु भन्ने जस्तो पनि लागेको थियो है अनि तर पछि पछि आफूले चाहिँ चित्त पूजा मैले चाहिँ राम्रो मान्छे र नराम्रो मान्छेहरू जहाँ पनि हुन्छन् अब उनीहरूले उनीहरूको मनमा त्यस्तो लाग्यो अब उनीहरूले भने खालि लिरिट गाउँ भनेर चाहिँ मैले चाहिँ आफू चाहिँ अगाडि बढेँ चाहिँ त्यो भयो यहाँको चाहिँ सानो सानो स्ट्रिटमा हुने कुराहरू चाहिँ मैले भोगेको चाहिँ है अब अरू चाहिँ नेपाली समाज बढ्दै जाँदाखेरिमा सुन्नमा आउँछु अब काम गर्ने क्र कुर, कुर, कुरामा चाहिँ अलिकति मेरो लेभलमा त होइन म एउटा डा, डाक्टरको हिसाबले चाहिँ त्यस्तो चाहिँ त्यस्तो भोगेको त छैन तर अरूको अरूबाट सुनाएनुसार चाहिँ अब जस्तै डङकिन डोनट स्टोरहरूमा दो काम गर्नेहरूमा चाहिँ त्यहाँ डिस्क्रिमिनेसन हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको छु तर अरेको भरमा चाहिँ अब आई क्यानट से द्याट फर स्योर ओ त्यो त बाहिर बस्दाखेरिको चुनौतीहरू त छुट्टा छुट्टै नै छ अब मैले मेरा पनि विभिन्न अनुभवहरू छन् अब अहिले नै पनि कतै जानु जानुपऱ्यो भने मभन्दा अगाडि अर्को मान्छे छ भने अगाडि त्यो मान्छेलाई सर्भ गर्छ मलाई भन्दा पहिला भनेको जस्तो कति यो कुरा कस्तो हुँदो रहेछ भने आफूलाई सोचिएको छ भने देखिँदो रहेछ सोचेको छैन भने देखिँदो रहेछ हजुर त्यो त्यो कुरा एकदम सही गयो त मनको जुन जुन ओपन माइन्ड भनिन्छ नि त्यो चाहिँ गऱ्यो भने चाहिँ हो त्यो फेला पढाउन सक्छ त्यो चाहिँ अब हामीले चाहिँ मनले देखेको छ भने देख्छ नत्र देख्दैन हजुर हजुर म आग्री गर्छु त्यो चाहिँ त्यसमा चाहिँ अब अहिले नेपालमा हाम्रो गत दशकदेखि अथवा दुई तिन दशकदेखि मानिसहरूले जातिको कुरा लिए आएर हामीलाई यो भएन त्यो भएन अथवा हामीलाई सबै दोबार राखियो अथवा यो अगाडि बढ्न दिएन भनेर यो त दुइटा एक्सट्रिममा कुरा गर्छ नि कसैले यो हुनुपर्छ अथवा आफूले भनेको आफूले सुन्न चाहेको कुरा भनेन भने विरोध गर्ने अथवा कुनै कुरामा पनि अगाडि कसरी बढ्ने भन्दा कसरी अर्को मान्छेलाई डिभ्याल्यु गर्ने कसरी क्रिटिसाइज खसाल्ने कसरी नराम्रो भन्ने ब्लेम गर्ने अरूलाई दोष लगाउनुतिर मात्र गइरहेछ नि त्यो कुरा चाहिँ मलाई एकदम दुःख लाग्छ त्यो कुरो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ एक्सट्रिम एक्सट्रिम उसले आइडियाले चाहिँ कहीँ कहिले पनि र कहीँ पनि काम गरे जस्तो मलाई लाग्दैन अब जस्तै अब जातीय भेदभावमा परेकाहरूले पनि एकैचोटि चाहिँ म टपमा पुग्छु भनेर सोच्नु पनि हुँदैन र चाहिँ भनौँ न माथिल्लो जातले पनि अब चाहिँ बुझ्नुपर्ने अवस्था छ यो चाहिँ यो एक्काइसौँ शताब्दीमा आएर पनि अब यस्तो कुराहरू चाहिँ मनमा राखिराख्नु बिहे बिहेभियरमा चाहिँ देखाउनु त्यो पनि राम्रो कुरा होइन आखिरीमा चाहिँ हात काट्यो भने दुवैजनाको चाहिँ सबैको चाहिँ रगतै आउने त हो नि अनि भोलि गएर चाहिँ मरेपछि चाहिँ ऊ पनि सानो जातकोले पनि लाने केही होइन ठुलो जातकोले पनि लाने केही होइन जस्तो जन्मेको थियो त्यस्तै जाने हो यो शाश्वत कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ सबैले चाहिँ त्यो चाहिँ भन्दाखेरि त सानो र ठुलो भन्ने शक्दै राख्नु भएन विभिन्न जात भन्नु पऱ्यो हजुर म म चाहिँ त्यो जुन छ नि यो हामी अझै पनि हामी आफैले प्रचलनमा सानो दा ठुलो जात भनिन्छ नि हजुर सन्दा पहिला सुरुमा त परिवर्तन ल्याउने भने त आफैले गर्नु पर्यो निज्याक्टली म चाहिँ त्यो भन्छु मैले चाहिँ मैले यहाँ फेरि जोड्न चाहेँ यो चाहिँ मलाई चाहिँ जुन दिन जुन सरस्वती पूजामा चाहिँ उ गर्न वञ्चित छुटिरहेको थियो नि त्यहाँदेखि नै म आफू आफैले चेन्ज गर्नुपर्छ भन्ने चाहिँ त्यो सानो माइन्डले चाहिँ वर्षको नौ वर्ष नौ, नौ, नौ लगभग दस वर्ष भइसकेको थिएँ म चाहिँ एनतिर हो त्यो चाहिँ दस वर्ष भइसकेको थिएँ त्यहीँबाट चाहिँ मेरो चाहिँ सुरु भयो भन्छु म त मेरो चाहिँ जुन थिङ्किङ थियो नि कहाँबाट आएको थियो मलाई चाहिँ थाहा छैन त्यो सानो बच्चाको माइन्डमा चाहिँ त्यहीँबाट चाहिँ मैले राम्रो व्यवहार गर्नुपर्छ अरूसँग मिलेर बस्नुपर्छ अखाद्य कुराहरू खान हुनु हुँदैन खानु हुँदैन भन्ने चाहिँ मैले चाहिँ त्यहीँबाट सुरु गरेर खासै भन्यो भने त म अरूको घरमा कहिले जाँदै गइनँ म चाहिँ खालि आफ्नै घरमा बस्ने साथीहरूलाई पनि घरमा बोलाउने गर्ने हुनु त त्यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरिमा चाहिँ त्यो चाहिँ अलिकति ब्याकआउट भयो गरेँ जस्तो लाग्छ तर मलाई चाहिँ त्यो कम्फर्ट गरेको त्यसले चाहिँ मलाई चाहिँ त्यसले गर्दाखेरि म भयो नि त अर्को कुरा कुनै पनि नराम्रो अथवा आफूलाई असिल लाउने कुराहरूबाट टाढै बस्ने त्यही गर्नु भयो गर्नुभयो अब त्यो त सधैँ सम्म पनि हुँदैन काम गर्ने सिलसिलामादेखि लिएर अब हजुरले त अब गीता पढ्नुभएको छ महाभारत वेद रामायण अब तिनीहरूमा चाहिँ के भनेको छ यो जातको जातीय भिन्नताको अथवा हामीमा आयो कसरी र कताबाट किन छुट्यायो त भन्ने कुराहरू हुन त अब यहाँले भनिहाल्नु भयो हो मैले पढाएको छु किताबहरू त पढाएछु तर अब पढ्नको लागि मात्रै पढेँ अब अहिले चाहिँ मैले अलिकति यो गएको एक वर्षमा चाहिँ अलिकति किताबहरू अलिअलि अध्ययन गरेँ है तर खास भने रुटमा गएर हेर्ने हो भने चाहिँ खास हिन्दू धर्म जुन हामीले चाहिँ यो फलो गरिरहेका छौँ यो किताबहरू जसको चाहिँ हिन्दू धर्मको बेसमा चाहिँ लेखिया छ त्यहाँ चाहिँ जड ज़, जडमा चाहिँ जातीयताको कुराहरू चाहिँ खासरी एकले अर्कोलाई डिस्क्रिमिनेसन गर्नुपर्छ भनेर लेखाएको छैन खासै जातीय कुरा नै एउटा एउटा भन्दा अर्को ठुलो हो भनेर लेखेको छैन त्यसमा त्यो सबैजनाको कामको महत्त्वपूर्ण छ हजुर त्यो त्यो आफ्नो आफ्नो कामको महत्त्वपूर्ण छ एक सबै समानै हो एउटा भगवानको उसबाट निस्किएको सबै सन्तति हो त्यो भएको हुनाले चाहिँ एकले अर्कोलाई हेप्ने उयो गर्ने गर्नुहुन्न भनेर चाहिँ लेखा छ हे हेर्नु हेर्नुपर्छ भन्ने कुरा कहीँ पनि लेखाएको छ नि खास भनेपछि पछि आएर मानिसले आफ्नो र आफ जमाउनलाई जो आफ्नो प्रभुत्व जमाउनलाई आफ्नो चाहिँ भनौँ पावर राख्नको लागि चाहिँ गरे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ भनेपछि हामीले एकअर्कालाई छुट्याउनु हुँदैन भनेर लेखाएको छ त छुट्याउनु uh, भनेर कामको आधारमा त त्यो डिभिजन त गराएको छ होइन अब कामको आधारमा चाहिँ छुट्याएको छुट्याएको त छ तर कोही भन्दा कोही ठुलो सानो छैन छैन अब यसमा एउटा कुरा म के जोड्न चाहन्छु भने मैले यो बुद्ध बुद्धको फिलोसफीमा पनि अलिकति विश्वास राख्छु है अब त्यसमा चाहिँ मैले यो महा यो हाम्रो उसको ब्रह्माको उसबाट चाहिँ सृष्टि भएपछि शिरबाट त ब्राह्मण अनि भुजाबाट चाहिँ क्षेत्रीयहरू अनि पाउबाट चाहिँ अरू भागबाट चाहिँ यो अर्को जो थर्ड हुन्छ नि यो व्यापारमा लाग्नेहरू चाहिँ उहाँहरू भयो अनि आएर पाउबाट चाहिँ शुद्रहरू चाहिँ गरेको सृष्टि भएको चाहिँ कुरा गरेका छन् होइन त्यसमा चाहिँ अब एउटा खुट्टालाई काटिदियो अथवा दुइटै खुट्टालाई काटिदियो भने शरीर चल्न सक्छ त सक्दैन नि त्यसले गर्दा एक अर्कामा डिपेन्डेन्ट हो यो हाम्रो समाज पनि त्यसरी नै डिपेन्डेन्ट छ एक अर्कामा चाहिँ अब भोलि गएर चाहिँ एउटा पार्ट समाजको एउटा पार्टले काम गर्नु छोड्यो भने अर्को पार्ट त अफेक्टेड भइहाल्छ त्यो भएको हुनालाई चाहिँ एक अर्कामा चाहिँ मिलेर बस्नु एकदमै जरुरी हुन्छ अनि सानो ज सानो भनौँ न लोवर लेभलको उसले चा। चाहिँ एकैचोटि एक टपमा सगरमाथाको टुप्पामा पुग्छु भनेर पनि सम्भव हुँदैन टु पाउ पुग्नको लागि त बनाएको मतलब कुनै कुनै नि कुरालाई सर्टकट हुँदैन मेहनत गर्नुहोस् र आफूले गर्नु मेहनत त गर्नै पर्छ गर्नै पर्छ पर समय सापेक्ष पर चाहिँ धेरै सापरेको कुराहरू गर्नुहुन्छ खै अब मैले बुझेको चाहिँ कुरा यो हो गहकिला भनौँ या चाहिँ यथार्थ भनौँ चाहिँ मैले बुझेको चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ यही हो अभिभावक भएर बच्चा हुर्काउँदाखेरिको अनुभवहरूमा अब हजुरको छोराछोरी त यही हुर्किए पार्टले केहीमा यता कहिले उता यस्ता कुराहरू उनीहरूसँग गर्नुहुन्छ कि गर्नुहुन्न कसरी आ... गर्नुहुन्छ हजुरले हजुर आ... अब मेरा अ, मेरो तिनजना बच्चाहरू छन् दुईवटा छोराहरू र एउटा छोरी छोराहरू चाहिँ अब अहिले कलेज गरेर अहिले चाहिँ काम गरिरहेका छन् ठुलो ठुलो चाहिँ छोरा चाहिँ अब सफ्टवेयर इन्जिनियर हो अर्को सानो चाहिँ अब उसले चाहिँ यो क्यापिटल वानमा काम गर्छ यो उसको चाहिँ के भन्छ यो मर्जर एन्ड अक्विजिसन डिपामेन्टमा ह्यान्डल गरिरहेको छोरी चाहिँ अहिले चाहिँ स्कुलबाट ग्रेजुएट भएर कलेज जाने तर्खरमा छन् उनीहरू चाहिँ सबै उ नेपालमा जन्मिया हुन् तर छोरी चाहिँ सा सानै थिए साढे दुई वर्षको उमेरमा यहाँ आएकी हुन् त्यो भएको हुनाले चाहिँ हाम्रो उताको इन्फ्लुएन्स चाहिँ भन्दा पनि यहाँको इन्फ्लुएन्स बढी छ र छोराहरूलाई हुर्काउन त त्यस्तो गाह्रो त्यस्तो कुनै पनि छोराछोरीलाई हुर्काउनु त्यस्तो गाह्रो भएन तर छोरीलाई चाहिँ अलिकति हामीले चाहिँ यहीँको उसमा चाहिँ बढी चाहिँ यहाँको उसले चाहिँ बढी इन्फ्लुएन्स परेर हो कि के हो अलिकति हाम्रो संस्कार सिकाउनलाई चाहिँ मैले जानेको कुराहरू अथवा मेरो वाइफ म चाहिँ मेरो मेरो वाइफ त म भन्छु मेरो परिवारको एउटा मुटु ऊ नभएको भएदेखि मेरो छोराछोरीहरूलाई यसरी हुर्काउन सक्दैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ मेरो भन्नुको अर्थ चाहिँ अब अलिकति गाह्रो चाहिँ छोरीलाई चाहिँ शिक्षा शिक्षा दिनलाई भयो छोराहरूले त आफूले बुझिसकेका थिए नेपालबाटै बुझ बुझेर आएको थिएँ हाम्रो संस्कार हाम्रो छाडबाडहरू हाम्रो रीतिरिवाजहरू उनीहरूले अलिअलि बुझिसकेका थिए त्यस्तो गाह्रो भएन छोरीलाई अलिकति बुझाउनु गाह्रो भयो यो यो कुरामा अब यो त उता हुर्केर पार्टी उता र यता हुर्किँदाखेरि बच्चाहरूलाई जातको कुरा गर्दाखेरि उनीहरूलाई यो केही कुराले फरक पर्छ कि पर्दैन कि अथवा यस्तो पनि हुन्छ र भनेर जुन अहिले अब यहाँ अमेरिकामा रङको फरकले जुन निस्किरहेछ नि समाजमा अहिले मानिसहरूले कुरा गरिरहेका छन् गर कुरा नै गर्दा गरिँदैन कतिपय कुरामा ठाउँमा त हजुर <laughs> छोराहरूलाई ए हाम्रो पनि यस्तै हुन्थ्यो म पनि त्यस्तैबाट आएको भनेर आफ्नो कथाहरू तपाईँ सेयर गर्नुभएको छ कि छैन मैले गर्छु मेरो आफ्नो कथा पनि सेयर गर्छु मेरो बुवाको कथाहरू पनि सेयर गर्छु उनीहरू चाहिँ अचम्म मान्छन् खास भने अब यस्तो नेपालमा अझै पनि हुन्छ त डायल भएर चाहिँ सोध्छन् उनीहरू है अनि हालसालको त्यो जुन मैले अघि वर्णन गरेँ जुन पश्चिमको जादरकोटको घटना चाहिँ त्यसबाट पनि उनीहरू एकदमै यो त एकदम अमानवाय कुरा भयो भनेर भन्दै थिए उनीहरूले पनि दुःख मान्दै थिए है म सेयर गर्छु उनीहरूले पनि जोस् बुझ्छन् त्यो कुराहरू चाहिँ यो त हामी सबैले मिलेर चाहिँ चेन्ज ल्याउनु पर्ने कुरा हो भनेर भन्छन् उनीहरू पनि अब आ, क्यों। क्यों। यो अब अहिले त झन् हालसालै यहाँ अमेरिकाको घटना त उनीहरू त एकदम उयसमा बुझेका छन् उनीहरूले हेरेका छन् मैले भन्दा पनि उनीहरूले बुझ्छन् यो जातीय भिन्नता कस्तो हुँदो रहेछ भने हाम्रो अब विभिन्न जातमा भने अब भनौँ मेरो कुनै अरू जातको साथी हुँदाखेरि फर इक्जाम्पल ए तँ मानिसको त्यो जातको मानिससँग त्यो सा मित्रता रहेछ भनेर अलिक क्वेसन गर्ने अरू साथीहरूले अन्त mm -hmm. अरू उसको साथीहरूले अर पनि ए विश्वास गर्नुहुन्छ र यो मानिसलाई भनेर एउटा अलिकति आशङ्काको रूपमा हेर्ने एकअर्का बिचमा विश्वास नहुने त्यो पनि त देखिएको हुन्छ नि uh, हजुर अब um, यो, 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 यो यो जुन क्वेसन गर्नुभयो uh, एकदम फेरि uh, यु यु ठुक्मी ब्याक वार्स uh, यो अहिले चाहिँ बल्ल मलाई याद भयो चाहिँ यो कहिले भयो भन्ने कुरा चाहिँ अघि सोधिराख्नु भएको थियो नि म कलेज पढ्दैमा अमृत क्याम्पस पढ्दाखेरिमा म सरस्वती क्याम्पस पछाडि चाहिँ डेरा गरेर बस्थेँ त्यहाँ चाहिँ तिमल सिन्हाहरूको घरमा बस्थेँ है बस बस तर उहाँहरूको मसँगको इन्टरेक्सन एकदम राम्रो थियो तर एउटा छिमेकीको चाहिँ बिहा भयो बिहा हुने भयो छिमेकीको छोराको चाहिँ त्यो बिहामा चाहिँ मलाई चाहिँ उहाँहरूले थाहा पाउनु पाउनुभएछ कि म चाहिँ अब म विश्वकर्मा हो भन्ने कुरा त्यो सधैँ उहाँहरू चाहिँ मसँग आउने घुलमिल गर्ने खाने गर्ने एकै ठाउँ गर्ने गर्नुभयो तर त्यो जुन जुन दिन थियो त्यो त्यो थाहा पाउनु भयो कि म चाहिँ विश्वकर्मा फ्यामिलीको मान्छे हो भनेर अनि उहाँले मलाई निम्ता गर्नु भएन त होइन त्यही त्यो निम्ता गर्नु या नगर्नु उहाँहरूको इच्छाको कुरा थियो तर रिजन दिनुभयो चाहिँ के भने उहाँ चाहिँ विश्वकर्मा हुनुहुँदो रहेछ त्यो भए चाहिँ विन नट डु द्याट भनेर चाहिँ भन्ने मैले सुनेँ त्यो चाहिँ त्यो एउटा घटना छ यहाँले चाहिँ सम्झाइदिनु भयो थ्याङ्क यू अझ घरमा भाडा लिनलाई पनि थर ढाँटेर भन्ने घर भाडा पाउनु पनि त गाह्रो हुन्थ्यो नि त्यो बेलामा चाहिँ त्यो अहिले पनि कति न्युजमा सुनिराखिन्छ है त्यो चाहिँ साँच्चै भएकै कुराहरू खै मैले चाहिँ मैले सुनेको छु है तर मैले चाहिँ आफूले चाहिँ भोग्न परेन त्यो कुरा चाहिँ आई फिल भेरी प्राउड अबाउट द्याट र मेरो बिहेभियरले पनि हुनसक्छ अथवा चाहिँ प्रोफेसनलले पनि हुनसक्छ र एजुकेसनको जुन डिफरेन्स त्यो चाहिँ त्यसले गर्दाखेरि पनि हुनसक्छ ज्ञानले नै फरक पार्दो रहेछ मानिसलाई हजुरको एजुकेसनले गर्दा मानिसले हजुरको प्रोफेसनल जुन लेभल छ त्यसले हजुरलाई फरक ट्रिट गर्ने त्यही सँगसँगै हजुरकै फ्यामिलीको अर्को कुनै प्रोफेसनमा छ अथवा त्यति इक्वली छैन भने उसलाई छुट्टै ट्रिट गर्ने त्यही थर भएको भएर हजुर त्यो चाहिँ मैले देखाएको छु मैले कतिपय कुराहरू देखाएको छु त्यसमा पनि आफू आफ्नो बिहेभियरमा पनि भर पर्छ है अब भनौँ न जाग्राफ सिकाएर हेर्ने यो चाहिँ आज कमायो आज खायो सिद्ध्यायो त्यस्तो बिहेभियर देखाउन थाल्यो भने चाहिँ तर त्यो बिहेभियर त हामी डिपर जानियो भने त त्यो बिहेभियर एक दिनमा सुरु हुने होइन है त त्यो त साइको सोसियल फ्याक्टर धेरै हुन्छ नि अब सधैँ हेप्दा खाना खाना खाँदा को मान्छे नै होइन भनेर सबैले भन्दा भन्दा उसले आफैलाई विश्वास गर्न थाल्छ नि त म मान्छे होइन के अर्थ छ र भनेर हजुर तर त्यो त्यो चाहिँ अलिक रङ थिङ्किङ हो जस्तो लाग्छ मलाई चाहिँ त्यसरी सोच्नु नभनु पर्ने थियो आफूले करेक्सनको बारेमा चाहिँ त्यो कसरी लिएर आउने त आउने पिँढीमा अब त्यो चाहिँ अरूले हेपियो भनेर सुरुमै सबभन्दा ठुलो कुरा के हुन्छ भने ए म यो थर भएको र मलाई उसले हेपेर कुरा गर्यो अथवा मेरो अधिकार दिएन अथवा हत्त नपत्त कन्क्लुजनमा जाने सवन्दा वोर्ष्ट वोर्ष्ट। सवन्दा सा, सा, सा यो सबभन्दा वर्स्ट अफ वर्स्ट सबभन्दा नराम्रो आउटकम सोचेर त्यो सोचाएर कसरी बदल्ने त समाज यो त कलेक्टिभ रूपमा गर्नुपऱ्यो नि हाम्रो यो सोसाइटीको रेस्पोन्स हो रेस्पोन्सिबिलिटी भयो नि त हजुर हजुर एक्ज्याक्ट एक्जाम एकदम राम्रो कुरा भन्नुभयो भन्नु चाहिँ मेरो त के लाग्छ भने यो हामी समाजको एक किसिमको मेम्बर्सहरू भनौँ न फुलबारीको फुलहरू डिफ्रेन्ट फुलहरू चाहिँ एक अर्कामा चाहिँ अब फुलबारी ऊ गर्नु छ भने त हामीले चाहिँ एकले अर्कालाई सम्मान गर्नु पऱ्यो है अब भनौँ न अलिक डाइरेक्टली भन्नु पर्दाखेरिमा चाहिँ यो यो तल जातको मान्छेहरूले चाहिँ पनि त्यही अनुसारको बिहेभ गर्नु पऱ्यो उहाँहरूले पनि मेहनत गर्नु पऱ्यो उहाँहरूले पनि पढ्नु पऱ्यो एजुकेसन लिनै पर्छ त्यो चाहिँ गर्नै पऱ्यो उहाँहरूलाई चाहिँ र अरू जातको मान्छेहरूले पनि सोच दिनु पऱ्यो एउटै यो प्रब्लम चाहिँ एउटैले मात्रै चाहिँ मेरो विचारमा चाहिँ सल्भ हुँदैन जस्तो लाग्छ मलाई अब खोज्नु भएको चाहिँ यो अघिल्लो पुस्ताको जस्तो हजुरबुवा अथवा हजुरआमाको जेनेरेसनलाई त्यो पुस्तालाई हामीले जति चेन्ज गरेर सँगै भात खाना खाऊ सँगै मन्दिर जाऊ सँगै पानी छोको खाऊ भनेर भनेर त्यो पुस्तासँग हामीले डिल गर्नुभन्दा अब आउने नयाँ पिँढीलाई एजुकेसनमा पनि स्कुलमा गएर पढेर मात्र होइन कि त्यो पाएको ज्ञानलाई कसरी व्यवहारमा उतार्ने र एकार्कालाई कसरी अगाडि सँगसँगै लाने भन्नेमा डेफिनेटली एकदम आई विथ अबाउट थियो त्यही हो पहिलाको पिँढीलाई चाहिँ अब जुन थियो नि जो सकिँदैन भन्नुभन्दा पनि गर्नु पनि हुँदैन उहाँको आफ्नो फिलिङ हो नि त्यो चाहिँ म त त्यो भन्छु फिलिङ हो है त्यो कसैलाई हार्म गर्न पनि राम्रो भएन उहाँले बुझ्नुपर्छ कि त्यो चाहिँ उहाँले बुझेर आफूले चेन्ज गर्नुपर्ने हुन्छ त्यो भएको हुनाले चाहिँ अब त्यो पिँढीलाई चाहिँ अब जे जस्तो थियो त्यस्तो रहन दिएर अबको नयाँ पिँढीहरूलाई चाहिँ अलिक एजुकेट गरेर त्यो चाहिँ म म भन्छु त स्कुलबाटै हुनुपर्छ त्यो जो अब समाजमा म आफू भिन्न जातको छु अथवा म अरूभन्दा कम छु भन्ने सोचाइ राख्नुभन्दा पनि त्यसैलाई हामीले टार्गेट गर्नुपऱ्यो नि त्यो टार्गेट बिहेभियर त्यो सोचाइलाई एड्रेस गरेर अनि त्यसबाट बिहेभियर चेन्ज नि हजुर हजुर आफूले आफु चाहिँ एउटा मुख्य कुरा चाहिँ अब म यो सानो जातको छु भनेर सोच्न भएन सोचेर आफूले सकेको काम ऊ त्यो मिहिनेत गर्नुपऱ्यो र बिहेभियर पनि चेन्ज गर्नुपऱ्यो अनि आएर अब जुन अर्को जातले भने अब त्यही अनुसार चाहिँ बिहेभ गर्नु पऱ्यो डिस्क्रिमिनेसन गर्नु भएन म त त्यही भन्छु मेहनत गर्यो भने मेहनत भनेको <laughs> अब जुन भनौँ न जुन लेभलमा जुन जुन क्षेत्रमा भए पनि राम्रो काम गर्ने नराम्रो बानीहरू छोड्ने राम्रो बानीहरू लिने मेहनत गर्दै गर्दै आफ्नो आर्थिक सम्पन्नता बढाउने एजुकेसन अगाडि बढाउने त्यो चाहिँ भन्नु खोजेको मलाई चाहिँ एउटा आश बाबुआमाले यो गर्नै पर्छ भनेर दिएको भरमा हजुरले र विश्वास गर्नु सक्छस् है भनेर भनेको घरमा न हजुर यहाँसम्म पुग्नुभयो हजुर हजुर हो त्यो त्यो पनि हो मेरो बुवाको जो प्रसिस्टेन्स थियो उहाँले चाहिँ मलाई चाहिँ इन्करेज गर्नेदेखि लिएर मेरो सोसल पनि अलिकति ब्याक सपोर्ट पनि भयो भनौँ न एक किसिमबाट चाहिँ गोइङ ब्याक टु मेरो प्राइमेरी स्कुलको टिचरदेखि लिएर अनि आएर दमौलीको जुन तनहुको चाहिँ नेताहरू हुनुहुन्थ्यो उहाँ चाहिँ अझै पनि नाम लिन चाहन्छु म चाहिँ उहाँहरूको चाहिँ गोवर्धन शर्मा उहाँ चाहिँ बिधेर जानुभयो उहाँले पनि मलाई चाहिँ ठुलो लेसन दिनुभएको थियो चाहिँ यो जातीयताको कुरोमा चाहिँ धानबहादुर तिमी सुनारको छोरा हो तर डाक्टर बनेर यी माथिल्लो जात भनाउनेहरूलाई चाहिँ औषधि तिम्रै हातले खुवाउनु पिलाउनु पर्छ भनेको त्यो आवाज मेरो कानमा अझै पनि गुन्जियो जस्तो लाग्छ मलाई चाहिँ त्यसले पनि मलाई चाहिँ एकदमै खास भन्यो एकदमै धेरै नै प्रोत्साहित गर्यो मेरो मलाई चाहिँ रुचाउने मान्छेहरू मलाई चाहिँ सपोर्ट गर्ने मान्छेहरू सिस्टम नभएको मानिसलाई के भन्ने अब उहाँहरू उहाँहरूले चाहिँ अरू मान्छेहरूले अब अहिले त रिसोर्सेसहरू जहाँ पनि छन् हेर्नुहोस् भनौँ न अब म एउटा गाउँबाट हुर्केको मान्छे दमलीमा आएर पो त्यस्तो सपोर्ट पाएँ त मैले गाउँमा त म मलाई थिएन त्यो चाहिँ त उहाँहरूलाई अहिलेको जुन जमानाको मान्छेहरू छ नि रिसोर्सेसहरू छन् छ एकदमै उहाँहरूले चाहिँ गर्न चाहने हो भने चाहिँ प्रशस्तै छ Um, अब राज्यबाटै पनि छ होइन अब अर्गनाइजेसनहरू तर अरूलाई कुरेर बस्ने कि आफैले भित्रदेखि त मैले यो गर्नुपर्छ यो मेरो जिम्मेवारीको कुरा हो मेरो जिन्दगी मैले नै बनाउनुपर्छ मेरो लागि र म के गर्न चाहन्छु भनेर आफूले पहिला उद्देश्य त आफैले बनाउनु पर्यो समाजको रूपमा त अब भनौँ न अब, अब पर्सनल लेभलमा भन्यो भने चाहिँ म आफैले पनि गर्न सक् कन्ट्रिब्युट गर्न सक्छु अथवा अर्गनाइजेसनहरू छन् यहाँ चाहिँ अहिले राज्यले पनि एकदमै मेरो विचारमा धेरै नै सहयोग प्रावधानहरू राखेको छ अर्को कुरा हजुरलाई सोध्न मन लागेको यो त यो कुरा छ हामीको बिचमा छ तर हामीले नदेखेको जस्तो छालाको रङ फरक नभएको जस्तो गरेर रह। गरे कुरा गरिरहेका छौँ नि हजुर त कुरा गरेन भने नोटिस गरेन भने यो छैन भन्ने यो एक्जिस्टै गर्दैन भन्ने सोझाइ पनि त छ आउट अफ साइड आउट अफ माइन्ड जस्तो भन्न अथवा या। यहीँ छ अब एलिफेन्ट इन द रुम भनेको जस्तो त्यहाँ छ यो जातीयको कुरा अथवा भिन्नताको कुरा हजुर तर कुरै नगर्ने कहाँ हामी छैन छैन भनेर एकाअर्कामा कहाँ हुनु हामी मान्दैन भनेर तर उहाँहरूको व्यवहारमा त देखिँदैन हजुर त्यो त्यो नै एउटा एक किसिमबाट भन्यो भने त अलिक अपेसाको जस्तो कुरो भयो नि त चाहिँ एकदम झन झन् ठुलो प्रब्लम जस्तो लाग्छ मलाई चाहिँ प्रब्लम छ तर ढाकेर राखेर अन्त नभएको जस्तो गर्ने के त्यो सुदूर मुर्बाको ऊ जस्तो भइहाल्यो नि त्यो चाहिँ कथा जस्तो भयो त्यो त्यो चाहिँ प्रब्लमलाई छ भनेर कुरा कुरा ल्याउनु पर्यो अनि त्यसलाई चाहिँ सल्युसनतिर जानु पऱ्यो त्यो चाहिँ मेरो विचारमा त त्यही त्यो अहिले नेपालमा भइरहेको कुराहरूलाई अब त्यहाँ जसले हेर्नु भएको छ नि अहिले नेपालमा यो जात ऊ जात अनि त्यसपछि भिन्न भिन्न विभिन्न जातकोले यसो गर्यो त्यसो गर्यो भने एउटाले अर्कोलाई गाली गलौच गर्ने दोष लगाउने मान्छेलाई जब अनकम्फर्टेबल फिल हुन्छ अनि दुखाऊ दुख्छ अरू मान्छेलाई दोष लगाउन थाल्छ सबै कुराको त्यो तिनीहरूलाई के भन्न चाहनुहुन्छ त्यो त्यो म चाहिँ के भन्छु भने अहिले यो सोसल मिडिया अब सरी मैले चाहिँ यो तियो तियो सोसल मिडियालाई चाहिँ जोडेँ है सोसल मिडियामा चाहिँ नाना थरीकाहरू लेखेर त्यो बेसलेस कुराहरू लेखेर अनि आएर यस्तो कुराहरूमा चाहिँ बढी जोड दिने जस जातीयताको कुराहरू भिन्नता लिएर आउने भिन्नता लिएर आउने त्यो चाहिँ सोसल स्प्लिटिङको प्लान जस्तो लाग्छ कि मलाई चाहिँ त्यो हुनु हुँदैन त्यो हुनु हुँदैन अब त सत्य तथ्य कुरा के हो त्यसमा चाहिँ गरेर अब आफ्नो च्यानल थ्रु चाहिँ गएर चाहिँ सल्भ गर्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ त्यो चाहिँ अनि एउटालाई दोष लगाएर आफ्नो जिम्मेवार जिम्मेवारीबाट पन्चेर मात्रै भयो त हामी सबैले कलेक्टिभ रूपमा जिम्मेवारी लिनु पर्यो पर्ने हुन्छ त्यो चाहिँ त्यो आउटकम नराम्रो आउटकम आएको आजको हिजोकोले कुराले होइन एकछिनकोले होइन त्यो त वर्षौँदेखि आइरहेको हजुर हजुर हामी बिचकै नराम्रो जनचेतना भन्ने कि चेतना, चेतना जे कुरा हामीले ए हो है भनेर एक्सेप्ट गर्दै आइरहेको कुरालाई किन हामीले बोलेनौ त्यसको अगेन्स्टमा अब बोल्न त अब बोल्न त अब अब अगेन्स्टमा बोल्ने त्यही त यो जुन तरिका छ नि त बोल्न त बोल्नु पर्छ oh. कोही मर्कामा परेछ भने चाहिँ अब उसलाई चाहिँ अब आ, मर्का नहुन दिन त अलिकति भइ भइराख्नु त दिनु त भएन त्यो चाहिँ अब बोल्न त बोल्नुपर्छ तर जुन जुन किसिमबाट चाहिँ भइरहेको छ नि अहिले चाहिँ मान्छेहरूले चाहिँ गाली गलोज गर्ने तैँले गर्दा यस्तो भएको यो ठुल जात भएर चाहिँ तैले यस्तो गरेस् भने चाहिँ त्यो चाहिँ राम्रो कुरा भयो जस्तो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ अब आज यही हाम्रै प्रोग्राम हेरिरहनु भएकोहरूले पनि कसैले अब मेरो थर र तपाईँको थरलाई जुन हाम्रो लास्ट नेम छ जुन न न मेरो गल्ती छ त्यो थर भएर जन्मिनु न तपाईँको गल्ती छ त्यो थर भएर जन्मिनु अब उनीहरूले भनेको जस्तो कुरा सुनेन पाएन सुन्न चाह पाएनन् भने त्यो त एका हौजलाई पनि मलाई पनि दुइटालाई गाली पनि त भर्न सक्छन् गर्न सक्छन् त्यो चाहिँ अन्त उहाँहरूको उसको कुरा हो त्यो चाहिँ तर बुझ्नु के पर्छ भने चाहिँ सोसल हार्मोनी जस्तो राम्रो कुरा केही हुँदैन एकअर्का मिलेर चाहिँ समाधानहरू चाहिँ एकअर्का मिलेर चाहिँ मैले भने नि ताली बन्दको लागि दुईवटा हात चाहिन्छ र ताली बज्छ आवाज आउँछ हजुर त्यस्तै गरेर समाजमा चाहिँ राम्रो हुनको लागि चाहिँ त्यो सबै मिलेर चाहिँ गर्नुपर्छ ठुलो जात सानो जात सबै मिलेर चाहिँ गर्नुपर्छ ठुलो जातले पनि यो प्रब्लम छ यसलाई चाहिँ सल्भ गर्नुपर्छ यो चाहिँ हुनुहुँदै नराम्रो कुरा हुनु हुँदैन छैन खास मान्यो भने त अब हाम्रो वेद उसको अनुसार चाहिँ त छैन त्यो पनि छैन यथार्थमा छैन त्यो खास मान्यो भने चाहिँ र अब सानो सानो जातको भन् ठान्नेहरूले पनि आफूलाई चाहिँ परिमार्जन गर्नुपर्छ परिवर्तन गर्नुपर्छ त्यो चाहिँ अनि यो त यसो डेमोक्रासीको अर्को कुरा भनेको वाद छलफल हुनु पर्योस् पिसफुल रूपमा एकाअर्कालाई दोसलाई गाली गाली गरेर यो कुरा त सल्भ हुँदैन हजुर त्यही त अब त्यो वाद विवाद चाहिँ मतलब के छलफलकै उसबाट चाहिँ गर्नुपर्ने हुन्छ यो कुराहरू चाहिँ अब त म चाहिँ त्यति पोलिटिक्स पोलिटिक्समा त्यति गर्ने मान्छे त होइन है तर सामाजिक यो जुन घटनाहरूको ऊ भइरहेको छन् यसो हेर्दाखेरिमा चाहिँ अहिले चाहिँ यो अतिवाद जस्तो लाग्छ क्या कहिले कहाँ चाहिँ अतिवाद भनिन्छ नि त्यो चाहिँ अर्को कुरा के नराम्रो आउटकम हुन्छ भने यसबाट मानिसलाई पछि गएर यस्ता समस्याहरू पऱ्यो भने यस्तै सिचुएसनमा कोही परेको छ भने मान्छे खुलेर कुरा गर्न नसक्ने यसबाट नराम्रा धेरै अति धेरै नराम्रा कुराहरू पनि आउन सक्छ नि मर्ने मार्ने आत्महत्या गर्ने धेरै कुराहरू पनि त आउँछ नि हामीले के सिकाइरहेका छौँ त आउने पिँढीलाई त्यो त्यो एकदमै भेरी फर्स्ट हुनसक्छ एकदम हुनसक्छ त्यो चाहिँ कतिपय उसले आत्महत्या पनि गरिसकेका छन् समाजबाट विरस्कृत बनाएर त्यस्तो हुन दिनु भएन भनेपछि हाम्रो हातमा ठुलो जिम्मेवारी छिरहनु भएको दर्शकहरूको हातमा पनि आ, कुरा गर्न थाल्नु पर्यो आजदेखि नै आजदेखि उहाँहरूले एकदम आफूलाई चाहिँ चेन्ज गर्नुपऱ्यो राम्रो कुरालाई चाहिँ अगाडि बढ्ने सा बढाउने सा नराम्रो कुरालाई चाहिँ छोडेर हिँड्ने सामाजिक परिवर्तनको लागि चाहिँ उहाँहरूको ठुलो हाल छ यसमा चाहिँ हजुर आज धेरै कुरा गरियो यो जातीय भिन्नता भनेको त हामी बिचमा नै सुरुवात भएको रहेछ र हामीले यसलाई निरन्तरता पनि दिइरहेका रहेछौँ अब यसबाट हामी कसरी जोगिने र आउने पिँढीहरूलाई कसरी सहिजलो पार्ने र हामी एकाअर्कालाई साथसाथ दिएर समाजिक विकासको लागि कसरी अगाडि बढ्ने भन्ने बारे बारेमा धेरै कुरा सिकियो अर्को श्रृङ्खलामा अर्को विषयवस्तु लिएर आउनेछु नमस्ते